आफ्नो ड्राइभर घरको छतबाट खसेको घटनाका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलेका छन्। आफूलाई चोट लागेका बेला सहानुभूति र प्रार्थना गर्नुको साटो नुन चुक बोकेर नआउन आग्रह गर्दै उनले स्तरहीन बनेर घटनालाई राजनीतिकरण नगर्न भनेका छन्। राजनीति गर्न सिङ्गो जीवन रहेको भन्दै उनले संवेदनशील घडीमा मौका नछोप्न आग्रह समेत गरेका छन्। ड्राइभर छतबाट खसेको घटनामा कतिपयले यसमा रविकै षड्यन्त्र रहेको भन्दै सामाजिक सञ्जालमा लेखेपछि उनले आफ्नो प्रतिक्रिया दिँदै भनेका छन्। आज बिहान प्रिय शम्भु भाइ, मेरो गाडी चालक छतबाट खसेर दुर्घटनामा पर्नुभयो। सिएमसी पुरानो मेडिकल कलेजमा उहाँ उपचाररत हुनुहुन्छ। बिहानैदेखि निरन्तर र भर्खरै पनि मैले चिकित्सकसँग परामर्श गरे अनुसार भगवानको कृपाले उहाँको स्वास्थ्य अवस्था बिहानको भन्दा सुधारिएको छ, स्थिर छ। प्रहरी पनि अनुसन्धानमा छ। यस्तो बेला योभन्दा धेरै मसँग तपाईँलाई भन्ने कुनै शब्द छैन। म नेता भन्दा पहिले मानिस हुँ। म पनि थाक्छु, गल्छु, मेरा आँखामा पनि आँसु आउँछन्। बिन्ती छ, यस्तो चोट लागेको बेला सहानुभूति र प्रार्थनाको साटो नुन चुक बोकेर नआउनुहोला। स्तरहीन बनेर राजनीतिकरण नगर्नुहोला। सक्नुहुन्छ भने मलाई सहने शक्ति मात्रै दिनुहोला। मेरो सहयोगी, मेरो साथी, मेरो भाइ शम्भु अस्पतालको शैयामा सङ्घर्ष गरिरहेको छ, उसका लागि प्रार्थना गरिदिनुहोला। स्वास्थ्य लाभको कामना गरिदिनुहोला। राजनीति गर्न सिङ्गो जीवन छ, यस्तो संवेदनशील घडीमा मौका नछोप्नुहोला। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका ड्राइभर छतबाट खसेको घटना अनुसन्धान गर्न प्रहरीले पार्टीका महामन्त्री मुकुल ढकालका चालकलाई नियन्त्रणमा लिएको छ। लामिछानेका ड्राइभर दिलबहादुर थापासँगै सुतेको भनिएका मुकुल ढकालका ड्राइभर कालुराम राजवंशीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको हो। घटना के कसरी घट्यो भन्ने विषयमा प्रहरीले मुकुल ढकालका ड्राइभर बाहेक अन्य व्यक्तिसँग पनि सोधपुछ गरिरहेको चितवन प्रहरीले जनाएको छ। सँगै सुतेको भनिएका मुकुलका ड्राइभरले भने घटनाबारे आफूलाई केही जानकारी नभएको बताएका छन्। प्रहरीलाई उनले दिएको बयानमा अरू मानिसले हो हल्ला गरेपछि मात्रै आफू ब्युझिएको भनेका छन्। यसैबीच प्रहरीले दुईजना ड्राइभर सुतेको कोठामा रक्सीका बोतल पनि फेला पारेको छ, तर उनीहरूले रक्सी खाए नखाएको विषयमा भने परीक्षण गर्न स्याम्पल पठाइएको चितवन प्रहरीले जनाएको छ। जम्मा दुईटा कुरा छ। एउटा कुरा, यो मुलुक अथाह सम्भावना भएको मुलुक हो। इमान्दार नेतृत्व नभएका कारणले गर्दाखेरि यो मुलुकमा इमान्दार नेतृत्व नभएका कारणले गर्दाखेरि यो मुलुकको ढुकुटी रित्तिएको हो। यो मुलुक ढुकुटी रित्याउनु पर्ने मुलुक होइन। भेरी सिम्पल, हामीले चाहेको के भने त्यो ढुकुटी रित्तियो जुन त्यो भर्न सकिन्छ। सही नेतृत्व भयो, इमान्दार नेतृत्व र विज्ञ जानेका मान्छेहरू भयो भने त्यो ढुकुटी भर्न सकिन्छ, एउटा कुरा। दोस्रो कुरा, यो भरिभराउ ढुकुटीलाई कसै न कसैले रित्यायो। यो ढुकुटी आफै रित्तिएको होइन, यो ढुकुटीमा काहीँ न काहीँ कतै न कतै चोरी भयो। हामीले चाहेको यति हो कि यो ढुकुटीमा चोरी गर्ने मान्छे पक्राउन पर्यो। एकदमै सामान्य कुरा छ। यी दुईटा कुरा हुन्। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसको फाइल खोल्नुपर्छ भनेको अर्थ के भने त्यो ढुकुटी रित्याउनेहरूले चुपचाप बस्न पाइँदैन, मिल्दैन। त्यसको खोजी हुनुपर्छ। नेपाली जनताले खोजेका छन्। नेपाली जनता हिजोको जस्तो चेतनामा छैनन्। भाग्यलाई दोष लगाएर, कर्मलाई दोष लगाएर भ्रष्टाचारीहरूलाई महल बनाएर बस्न चाहिँ नेपाली जनताले दिँदैनन्, हामी दिँदैनौँ। भेरी सिम्पल, एकदमै सिम्पल छ। त्यसको हिसाब निकाल्नुपर्छ, यति भनेको। र त्यसपछि सुशासन पहिलो कुरा भयो र समृद्धि अर्को। सम्पूर्ण यी कुराहरू तपाईँ हाम्रो जमघट ठाउँ ठाउँमा यो दौडा दौड असिन पसिन डाक्टर वाग्लेको यति लामो व्याख्या, अहिले मैले गर्ने केही मिनटको व्याख्या, हाम्रा साथीहरूले बोल्नुभएका कुरा, यी सबै कुराको एउटै मात्र अथवा दुईवटा कुरामा मैले भन्नुपर्दा यति हो। पहिलो कुरा सुशासन, विधिको शासन, र त्यसपछि मात्रै समृद्धिको कुरा आउँछ। त्यसैले हामी यी दुई प्रमुख मुद्दाहरू बोकेर जान्नेलाई छान्ने नारासहित यहाँहरू समक्ष आएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यहाँ केही कुराहरू भन्न जरुरी ठान्दछु।
62-63 को आंदोलन हुँदा यदि यसका हरेक पेशा व्यवसाय गर्ने मान्छेहरु सडकमा आएका थिए किनकि त्यो राष्ट्रिय आवश्यकता थियो। राष्ट्रिय आवश्यकता थियो भनियो हो कि हो नभएको होइन। परिवर्तन जबरजस्त मागिएको थियो। कसैले आफ्नो पेशा हो भनेन, कसैले आफ्नो व्यवसाय भनेन, म विद्यार्थी हुँ भनेन, म प्राध्यापक हुँ भनेन, म मजदूर, म किसान, म पत्रकार, म व्यापारी, म उद्योगी केही भनेन। हर मान्छे आयो, कुनै न कुनै ढङ्गमा प्रतिनिधित्व भयो। तर अहिले हिजो जुन परिस्थिति थियो त्योभन्दा भयावह परिस्थिति आउँदा हामी नयाँ दल आउँदाखेरि सबैतिर एकातिर जुगलबन्दी गरिरहेका छन्, हामीलाई एकातिर कर्नर गरिरहेका छन्, सबै एकातिर जुगलबन्दी छन्। मानौ सम्पूर्ण कुव्यवस्था, सम्पूर्ण यो कु अवस्था सृजना गर्ने जिम्मेवारी हामीले लिएका हौं। हामीले गर्दा यो मुलुक डुबे जसरी सबैजना एक ठाउँमा जोड लगाएर बसेको म देखिरहेको छु। जब मुलुकमा यति धेरै कुशासन थियो, यसका पहरेदारहरू हिजो जसै सडकमा आएका थिए, आज किन आउन सकेन? आज किन बचाउ गरिरहेका छन्? आज मुलुकको जुन अर्थतन्त्रको अवस्था भन्नुहोस् अथवा कुनै पनि सूचकहरूको आजको अवस्था हेर्नुहोस्, कहाँ पुगेको छ मुलुक, कहाँ पुग्यो? हामीले यति गर्यौँ उति गर्यौँ गर्नुभयो, ठिक छ, धन्यवाद। हामी जस्ता मान्छेहरूले यो अवसर प्राप्त गर्यौँ, धेरै धेरै धन्यवाद। हामीले भन्न सके भन्दा पनि धेरै धन्यवाद। तर यो देशबाट मान्छेहरू यसरी गएका होइनन्, यो लखेटिएका हुन्। तपाईँहरूले लखेट्नु भएको त्यसको हिसाब चाहिँ नगर्ने। यो देश आफ्ना छोराछोरीलाई, काखका छोराछोरीहरूलाई हुर्काएर बढाएर प्लेन चढाएर रुवाउँदै रुवाउँदै पठाउने रहर कुनै पनि बाबा आमालाई छैन। के भयो यो अवस्था, कसले सिर्जना गर्यो? यसको हिसाब निकाल्नुपर्छ। हो, कुनै कालखण्डमा व्यवस्था परिवर्तन हुँदा त्यो ट्रान्जिसनल पिरियड भनिन्छ, कुनै एउटा संक्रमणकालीन अवस्था रहन्छ। त्यो संक्रमणकालीन अवस्थामा कहिलेकाहीँ यस्तो अवस्था आउँछ, मुलुकले विकासको फड्को मार्न सक्दैन। तर आज हेर्नुहोस् त, राजनीतिक दलका नाममा जुन गुण्डागर्दी चलेको छ, राजनीतिक दलका नाममा जुन माफियागिरी चलेको छ, अन्यथा नलिनु होला, राजनीतिक दलको संरक्षणमा कयौं गलत कामहरू भएका छन्। आज हेर्नुहोस् गलत व्यवसायहरू चलेका ठाउँहरू काहीँ न काहीँ खोजेर हेर्नुहोस्, उसको फोटो काहीँ न काहीँ कुनै न कुनै नेतासँग अङ्कमाल गरेको, सदस्यता भएको भेटिन्छ। आज चाहे मेडिकलमा हेर्नुहोस्, व्यवसायीहरूको कुरा गर्नुहोस्, चाहे अन्य प्रसार व्यवसायका कुराहरू गर्नुहोस्, जसले असल नियतले गर्नुभएको छ उहाँहरूले मेरो भनाइबाट पीर चिन्ता नमान्नु होला। मैले असल मान्छेलाई भनेकै होइन, बाई डिफल्ट असल मान्छेहरू मेरो कटाक्षमा पर्दैनन्, हाम्रो कटाक्षमा पर्दैनन्। मैले उहाँहरूलाई भगवान छरी मानेको छु। तर हेर्नुहोस् त, आज केही मान्छेको चङ्गुलमा मुठी बटारेर गरिएको आन्दोलनले मुठी भरलाई फाइदा दिएन, मुठी भरलाई फाइदा दिनका लागि मुठी बटारेको होइन। हामीले यति सम्झाउन खोजेको, अनादर गरे होइन, मुठी बटार्नलाई त्यो आन्दोलनको अनादर गरेकै होइन। तर हाम्रा मान्छेहरू बाहिर गए। आज एजुकेसन फन्डका नाममा यो देशबाट कति पैसा बाहिर गएको छ भन्नुहोस्, कति पैसा बाहिर गएको छ? आज यहाँ भएका मान्छेहरूले आफ्नो सम्पत्ति बेचबिखन गरेर हुन्डीका माध्यमबाट विदेशमा पैसा लिएर गएका छन्। पैसा लानु उहाँहरूको अधिकारको विषय होला, तर यो देश छोड्नेको यदि लामो लर्को कसले लगायो? हामीले व्यवस्था ल्यायौँ, व्यवस्था लायौँ भनेर हामी यदि नाच्यौँ, हामीले यति ठुलो पार्टी 62-63 को उपलब्धिमा हामीले यति लामो पार्टी गऱ्यौँ कि पार्टी गरिन्छ नि, कहिलेका बोर्ड फर्स्ट भएका मान्छेहरूले पार्टी गर्छन् अथवा उपलब्धि लागेका पार्टी गर्छन्, त्यो एक रातको हुन्छ, एक हप्ताको पार्टी हुन्छ। 15-20 वर्षसम्मको हामीले निरन्तरको पार्टी गऱ्यौँ, यसबाट हामी बिउजिएका छैनौँ। हामी बिउजिँदा यो देशमा युवाहरू रित्ति नै अवस्था जान्छ। यो कुशासनको भङ्गारोलाई तोड्नु पर्यो भन्नका लागि हामी आएका हौ। त्यसैले हामी माथि घेराबन्दी गर्नु परेन। घेराबन्दी गर्ने भए ती सम्पूर्ण भ्रष्टहरूमाथि घेराबन्दी गर्नुहोस् जसको फाइल आजसम्म लुकेर बसेको छ। नेपाली जनता गरिब भएका होइनन्, पारिएको। म यसमा स्पष्ट पार्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई आजभोलि आफूले बोलेका शब्दहरूलाई बडो सोचिओरी विचार गरिओरी बोल्नुपर्ने बाध्यता सृजना भएको छ। कुन शब्दको कुन अर्थ लाग्छ र कुन व्याख्या हुन्छ भन्ने कुरामा त्रसित भएर बस्नुपर्ने अवस्था आएको छ। तर जेसुकै भए पनि म तपाईँसँग सिधा कुरा गर्ने मान्छे हुँ, म आफूलाई खुलेर कुरा गर्न रुचाउने मान्छे हुँ। यो प्लेटफर्म, यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टीका रूपमा हामीले अगाडि राखेका हौँ कि यहाँ जुनसुकै व्यवस्था भए पनि असल मान्छे भयो भने त्यसले मुलुकलाई समृद्ध बनाउन सक्छ, सुशासन कायम गर्न सक्छ। त्यति मात्र हामीले चाहेको। यो देशमा राणा शासन भएको भए पनि यो देशका जनतालाई सुख दिन सकिन्छ। अस्पताल बनाउन कसैले रोकेको छैन, विद्यालयको गुणस्तर बढाउन कसैले रोकेको छैन, बालबालिकालाई पोषणयुक्त खाना खुवाउन कसैले रोकेको छैन। आज हत्तपत्त सडक बन्दै बन्दैनन्, बन्यो भने कमिसनको चक्करमा कमजोर सडक बन्छन्। त्यसको लेखाजोखा खोई खोइ त्यसको हिसाब। म भ्रष्टहरूलाई थुनौ भन्छु, उनीहरू मलाई थुनौ भन्छन्। थुन्ने मलाई पनि थुन्ने, हामीलाई सबैलाई थुन्ने, नराख्ने बाँकी। तर थुन्ने क्रममा हाम्रो लाइन त अलिक पछाडि आउला कि लाइन मिचेर अगाडि जानुपर्ने हो हामी? त्यत्रो अपराध हो यो देशमा? यति मात्र भन्न खोजेको हामीले।
पछिल्लो आमा बुवा दाजुभाइ दिदीबहिनी अहिले पनि सामाजिक सञ्जालमा कतिपय मानिसहरूले हाम्रा समर्थकहरूले गाली गरेको कुरालाई लिएर हामीलाई कटाक्ष गरेको मैले हेरेँ। मैले इन्टरनेट समाचारहरूमा त्यति धेरै ध्यान दिन पाएको छैन चुनावी अभियानमा। अहिले बाटोमा आउँदै गर्दा मैले केही चिजहरू देखेँ कि कसैले हाम्रा समर्थकहरूले चाहिँ कसैलाई गाली गलोज गर्नुभएको रहेछ। त्यसको गाली गलोजको पनि भार त्यो भारी पनि हाम्रो टाउकोमा हालिएको छ। म क्षमा चाहन्छु, हाम्रा सदस्य हाम्रा कार्यकर्ता छैनन् र हुनेवाला पनि छैनन्। यो पार्टी कार्यकर्ता रहित पार्टी हो, पछि लाग्ने कोही हुँदैनन्। सदस्य केही छन्, उनीहरू सँगसँगै हिँड्छन्। तर त्यो कुनै पनि कार्य कुनै समर्थकले कुनै देश विदेश कहीँबाट गरेको रहेछ भने त्यो हाम्रो निर्देशनमा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुन्छ भने प्लिज कृपया कसैलाई गाली गलोज नगरिदिनु होला। त्यसको दोष हाम्रो टाउकोमा पर्न आउँछ। र जति पनि गाली जसले गर्नुभए पनि त्यो जुनसुकै दलकाले निर्दलकाले दलविहीनकाले दलदलमा फसेकाले उठेकाले जसले गाली गरेको भए पनि मैले हात जोडेर माफी मागे। जसलाई अप्ठ्यारो पर्यो मलाई क्षमा गरिदिनु होला। हाम्रो दलका तर्फबाट भएको होइन, भनिएको छैन। जसलाई यसले आघात पुगेको छ म क्षमा चाहन्छु र म अनुरोध गर्न चाहन्छु, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै पनि किसिमको आबद्धता, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहीँ कतै पनि माया गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको हित चाहने कसैले पनि सामाजिक सञ्जालमा मलाई गाली गरेका कारणले डाक्टर स्वर्णिम वाग्लेलाई हाम्रा उम्मेद्वारलाई हाम्रो पार्टीलाई गाली गरेका कारणले उहाँहरूलाई गाली गलोज तल्लो स्तरमा गएर नगर्नु होला। त्यो हाम्रो स्वभाव होइन, हामी त्यसो गर्न चाहँदैनौँ, हामी त्यस स्वभावबाट आएका होइनौँ, त्यो संस्कार हामी चाहँदैनौँ। तर जो कोहीले पनि सामान्य रूपमा पनि गर्नुभएको छ एउटा समर्थकका रूपमा म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यसो नगरिदिनु होला, हामीले गरेका छैनौँ। समाचारका विषयलाई लिएर कतिपय समाचार पत्रहरू पत्र पत्रिकाहरू चलाएको भन्ने कुरा आयो, त्यसको पनि दोष हाम्रो टाउकोमा आइपुगेको छ। म त्यसका लागि पनि थाहा छैन कसले गर्नुभयो। हाम्रो न निर्देशन छ न त्यस्ता किसिमका कुराहरू गर्छौँ न विश्वास गर्छौँ। हामी लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नुपर्छ भनेर हामी लागि परेका मान्छे हौ। हामीलाई लागेका कुरा हामीले स्पष्ट आमने सामने गर्छौँ, लुकेर पछाडिबाट गर्ने हाम्रो स्वभावै छैन। त्यसैले जसले यसो कार्य गर्नुभएको छ म यस्ता कार्य नगरिदिनु अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। पत्र पत्रिका जलाउनु भनेको एउटा विचारलाई जलाउनु हो, पत्र पत्रिका नजलाउनु होला। असन्तुष्टि अभिव्यक्त गर्नुहोस् शान्त ढङ्गले आफ्नो तरिकाले आफ्नो ठाउँबाट, तर यो जलाउने कामहरू नगरिदिनु होला। हाम्रा दलका साथी समर्थक कसैले गरेको हो भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन। न निर्देशन छ न त्यस्तो संस्कार हामीसँग छ। जो कोहीले गर्नुभएको भए पनि म क्षमा माग्न चाहन्छु, मलाई माफी गरिदिनु होला। त्यो भार हामी बोक्न चाहँदैनौँ। चुनावको बेलामा अनेक किसिमका प्रपञ्चहरू, अनेक किसिमका षड्यन्त्रहरू, अनेक किसिमका फन्डाहरू आइरहेको यो परिप्रेक्ष्यमा हामी यो देशलाई परिवर्तन गर्न हिँडेका मान्छेहरूलाई दाग लगाउँदा एउटा सिङ्गो पुस्तामाथि नै अन्याय हुन जान्छ भन्ने कुरामा हामी सचेत छौँ। अहिले कति जति पनि पुराना राजनीतिक दलहरू छन्, मैले उनीहरूको आलोचना गर्न चाहेको होइन, तर काण्डै काण्डले साँच्चै नै भन्नुपर्दा पुराना दलहरू एउटा दागै दाग लागेको एउटा कालो पुतिएको अवस्थामा पुगिसकेको छ विभिन्न दलहरूले गर्दा। त्यसले गर्दा ती दलहरूमा एक दुईवटा अडियो काण्ड आउँदा, एक दुईवटा कुनै अरू काण्डहरू आउँदा देखिँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सफेद सेतो एउटा कपडा छ, त्यहाँ सानो मसिको दाग पनि देखिन्छ, त्यो दाग पनि नलागोस् भन्ने कुरामा सचेत भएर 72 घन्टाभित्र कारवाही गरेको हामीले। म यससँग जोडिनुभएका साथीहरूलाई अहिले नै भन्न चाहन्छु, म अहिले पनि यहाँ मञ्चमा तछाड मछाड म बोल्छु म आसन गर्छु कि त्यो संस्कार हाम्रो होइन। हामी त्यस्तो संस्कारमा तछाड मछाड गरेर म बोल्छु म पनि मञ्चमा बस्छु, त्यो संस्कार आम नागरिकको समय खेर जान्छ। हामीले बोल्ने वक्ताहरूले बोल्ने, आसन ग्रहणमा बस्नेहरूले बस्ने, नबस्नेहरूले नबस्ने, सठिक आफ्ना कुराहरू राख्ने, आम मतदाता वा आम जनमानससँग कुराकानी गर्ने, 4-4 घन्टासम्म यत्तिका धेरै मान्छेलाई पुर्याउनु भनेको समयको बर्बादी हो, रिसोर्सेसको बर्बादी हो। हाम्रो पार्टीका साथीहरूले मञ्चमा जसरी पनि बोल्छु भन्ने लोभ नगर्नु होला। आसन ग्रहण माला खाँदा लाउँछु लोभ नगरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी अलग हो, त्यो तपाईँले देखाइदिनु होला, प्रमाणित गरिदिनु होला। किनकि आम नागरिकहरू जुन परिपाटीबाट वाक्क भएका छन् त्यही बाटोमा हामी हिँड्यौँ भने हामीलाई बिग्रन धेरै समय लाग्दैन। आज जुन आशा र भरोसाका साथ हामीलाई हेरिएको छ, हो नयाँ छौँ, विभिन्न पृष्ठभूमिबाट हामी आएका छौँ, जोडिएका छौँ। यसरी जोडिएका साथीहरू बिच हामीलाई को कस्तो छ, कसको मनमा के छ भन्ने कुरा थाहा पाउन गाह्रो हुन्छ। यो यात्रामा अलिकति अगाडि हिँडिसकेपछि थाहा होला, तर अहिले तुरुन्तै हामीलाई एक अर्कालाई चिन्न पनि समय लागेको परिप्रेक्ष्य छ। तर हामीले पार्टीको लोकतन्त्रलाई अत्यन्तै मजबुत बनाएका छौँ। कथम कदाचित यो बाटोमा हिँड्ने कसैले पनि बाटो बिरायो भने उसलाई बाटोबाट हटाउने वा मूल बाटोमा लिएर आउने प्रावधान पार्टीले राखेको छ। अर्थात् जो कोही पनि निर्वाचितै भएर गए पनि त्यो 5 वर्षलाई म निर्वाचित भएर गएँ भनेर ढुक्क भएर बस्न पाउँदैन। आम नागरिकको अपेक्षा अनुसार काम गरेन वा कुनै पनि गलत क्रियाकलापमा लाग्यो भने उसलाई फिर्ता बोलाउने अधिकार विधानमा राखिएको छ, राइट टु रिकल। हामी फिर्ता बोलाउँछौँ, जो सुकै हो,
जोसुकै होस् हामी फिर्ता बोलाउँछौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यति अनुरोध गर्न चाहन्छु कि यतिखेर हामीले वाद र सिद्धान्तको लडाइँमा समय खर्च भन्नु गर्नुभन्दा एउटा अलग किसिमको एउटा राजनीतिक यात्रा तय गर्नुपर्नेछ। आज कुनै पनि स्थापित पुराना राजनीतिक दललाई यति धेरै मान्छेहरू जम्मा गर्नको लागि कति धेरै पैसा अथवा साधन स्रोतको चोहो गर्नुपर्छ, कति पेट्रोलको आवश्यकता पर्छ, कति मानिसलाई पेट्रोल हालिदिनुपर्छ, कतिलाई खाजा खुवाउनुपर्छ, कति कुपन बाँड्नुपर्छ। आज तपाईँ पानीको एक फुटको पनि आफ्नै पैसाले खाएर आउनुभएको छ। यो हामीले गर्व गर्ने विषय भन्दा पनि यसको इज्जत हामीले गरेर जान्नुपर्दछ र हामी यसको इज्जत गर्छौँ। यो देशमा लामो समयपछि मानिसहरू ढोका ढोकामा घरमा घडा राखेर हातमा फुल लिएर नेताको स्वागतमा उत्रिएका छन्। यो युगलाई गरिएको स्वागत हो, एउटा व्यक्तिलाई गरिएको स्वागत होइन। मैले यसको एकलौटी भाग खान मिल्दैन, डाक्टर सोनी बुवाले मिल्दैन, यो सम्पूर्ण पार्टीले मात्र पनि मिल्दैन। यो एउटा युगका लागि स्वागत गरिएको हो। अब चाहिँ केही हुन्छ नेपालमा, एउटा सम्भावनालाई दिइएको पुल हो, एउटा सम्भावनालाई राखिएको घडा हो। यो साहित्यको घडा हाम्रा व्यक्तिका लागि, एउटा उम्मेदवारका लागि होइन, सिङ्गो देशको एउटा सम्भावनाका लागि तपाईँले घडा राख्नुभएको हो र हामी त्यसको इज्जत गर्छौँ। त्यसलाई व्यक्तिगत रूपमा लाभबाट यसको दुरुपयोग हामी गर्दैनौँ। व्यक्तिका रूपमा, प्रतिनिधिका रूपमा जो कोही पनि आउन सक्ला। त्यसैले मैले भन्ने गरेको छु, पार्टी सभापतिका रूपमा यसको नेतृत्वकर्ताको हिसाबमा मैले के भन्ने गरेको छु कि हाम्रै राष्ट्रिय गानलाई लिएर म भन्छु, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। हाम्रा उम्मेदवारहरू, हाम्रा नेताजीहरू फुलका थुङ्गाहरू हुन्। मेरो काम एउटा मालामा रहेको धारोको मात्र काम हो। मेरो आफ्नो सुवास पनि छैन, मेरो आफ्नो रङ्ग पनि देखिँदैन, मालाले छेपिन्छ। तर म बलियो छु है, म खुट्टा चाहिँ दरो टिक्छु, मुटु चाहिँ दरो टिक्छु, धागो बलियो छ। साथीहरूले चिन्ता गर्नु पर्दैन, साथीहरूले चिन्ता गर्नै पर्दैन। मैले आफ्नो खुट्टालाई दरो टेकेको छु, आफूले गरेका कमी कमजोरीहरूमा क्षमा माग्न जानेको छु, लडेँ भने धुलो टक्टकाएर उठेर हिँड्न दौड्न जानेको छु। म मान्छेका रूपमा कयौं पटक समस्यामा परौला, मान्छेका रूपमा सयौं कमजोरी होलान्, तर तिनलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता सहित अगाडि बढेको छु। तर म चुनाव लड्न हिँडेको मान्छे, षड्यन्त्रहरूसँग धेरै लड्न गाह्रो चाहिँ हुन्छ, तैपनि लड्दै हिँडेको छु। साथीभाइहरूलाई पनि नआतिन म लागि अनुरोध गरेको छु, किनभने यहाँ एउटा व्यक्ति जित्ने कुरा छैन। डाक्टर सोनी बुवाले जित्नु भनेको एउटा व्यक्तिले चुनाव जित्ने कुरा होइन। कयौं वर्षपछि यो देशमा अब चाहिँ केही हुन्छ है भन्ने कुरा आशाको सञ्चार भएको छ। त्यो मरुभूमिमा, त्यो बिरानो बहिरी देशमा पसिना बगाइरहेको मान्छेलाई आफ्नो घरमा फोन गरेर, ल है बुवा आमा, यसपालि त भोट जसरी पनि घन्टीलाई भन्न के आवश्यकता थियो। उसको जिन्दगीमा लड्नका लागि आफ्नै समस्याहरूको पहाड छ। ऊ यहाँ सोनी बुवाको लागि किन लड्छ, रवि लामी छानेको लागि किन लड्छ, रमेश खरेलको लागि किन लड्छ, राज्य सत्ता र अन्य विभिन्न शक्ति साली ठाउँहरूले नबुझेको कुरा मैले बुझ्न सकेको छैन। जनता एकातिर छन्, शक्तिहरू अर्कातिर छन्। जनताको शक्तिलाई यसरी अर्को साइडमा अपोनेन्ट बनाएर किन राखेको होला मैले बुझ्न सकेको छैन। के हाम्रा सभाहरू, हामी गएका ठाउँहरू, हामीलाई मान्छेहरूले दिएका प्रतिक्रियाहरू, हामीलाई दिएका फुलको भाषा त्यहाँसम्म पुगेको छैन? यो के भइरहेको छ भन्ने कुरा हेर्ने त्यो विवेक उहाँहरूले पुर्याउनु नभएको हो? केही त भइरहेको छ नि यो देशमा, किन भइरहेको होला? के एउटा व्यक्तिका पछाडि मान्छे दौडेका होलान् र के एउटा अभियान र परिवर्तनका पछाडि मान्छे दौडिएका होलान्? यो हेर्न र बुझ्न म सबैलाई अनुरोध गर्न चाहन्छु। र यो अभियान जुन भ्रष्टाचारले र कुशासनले जसरी गाँजेको छ र हरेक क्षेत्रलाई प्रभाव पारेको छ, त्यसलाई अन्त्य गर्नको निमित्त जसरी हिजो 62-63 मानिसहरू हरेक पेसा र व्यवसायबाट खडा भएका थिए, अब त्यही आवश्यकता परेको छ। व्यवस्था फेर्न होइन, मान्छेको अवस्था फेर्न, मान्छेको अवस्था फेरिन जरुरी हुन्छ। त्यसैले यो देशमा अब अर्को कुनै लडाइँ लड्नुपर्ने छैन भनिएको छ, तर यो देशको सबभन्दा ठुलो लडाइँ त लडिएकै छैन, लड्दै नलडी लडाइँ छैन भन्न मिल्दैन। किनकि मैले 6 वर्ष टेलिभिजनमा काम गर्दा जुन लडाइँ देखेको छु, सायद व्यवस्था परिवर्तन भएर पानामा लेखिएको त्यो जितले त्यो हर्ष बढाइले गाउँघर बस्ती टोल छिमेकीलाई छोएकै छैन। आज पनि यो चोकमा मैले उभिएर समस्या परेको मान्छे आउनुहोस् भन्नुभयो भने आफ्नो जग्गा मिचिएका, छिमेकीले हेपेका, विभेदमा परेका, भ्रष्टाचारले भ्रष्टाचारको चङ्गुलमा परेका कैयौँ मान्छेहरू आज यही हुलमा हुनुहुन्छ, धेरै प्रतिशत हुनुहुन्छ, तर उनीहरूले जाने ठाउँ छैन। आज सामान्य कुरा होइन, यो रोग हो। यो रोगको कारणले आज देशको अर्थतन्त्र कहाँ पुग्यो भन्नुहोस् त? आजभन्दा 30 वर्ष अगाडिदेखि नै यसलाई सामान्य नमानिदिएको भए, मालपोतमा हजारौँ फाउनु आज कसैलाई सामान्य, कुनै होइन। मैले टेलिभिजनमा भन्थे, एकजनालाई प्रश्न गरेर सोधेको थिएँ, 1,000 रुपियाँ घुस खाएको एउटा कसैलाई समाएको रिपोर्ट थियो त्यतिखेर, अनि कसैले मलाई भन्थ्यो तपाईँ 1,000 खाएको पनि देखाउने भनेको थियो, मैले भने 1,000 पनि खाने भनेको थिएँ। फरक यही हो,
जब हामीले 1000 खाएको कुरालाई सामान्य देख्न थाल्छौं नि त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। प्रक्रियागत कुरामा मलाई कहिलेकाहीँ सोधिएको थियो, मैले आफ्नो उम्मेदवारी दर्ता गर्दिन मैले भनेको थिएँ। हेर्नुहोस्, नीति नियम भन्ने कुरा सबैले मान्नुपर्ने हुन्छ। एउटा सरकारी कर्मचारीले कार्यालयको कलम लिएर घरमा आफ्नो छोराछोरीलाई दिन्छ, त्यो सार्वजनिक सम्पत्तिको दुरुपयोग हो।